नेपालगञ्ज उपमहानगरपालिका पुरौनीमा रहेको बाँकी जिल्लाकै ठूलो ताल कान्ती ताललाई आकर्षक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न थालिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले गुरु योजना बनाएर वडा नम्बर 21 पुरौनी र 22 पुरौनीमा रहेको 25 बिघा क्षेत्रफलमा फैलिएको ताललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न लागेको हो। तालको वरिपरि 12 मिटर चौडा सडक र पर्खाल लगाउने काम गरिएको छ। यहाँ बोटिङ हुने, पानी भर्ने चारैतिर बाटो बनाएको छौँ। बाटोपछि पसलहरू हुन्छ र किसानहरूलाई पनि त्यहाँबाट पानी लगाउन दिने योजना चाहिँ नि अगाडि बढाएको छौँ। र सिक्टाको पानी त्यहाँसम्म ल्याएर माछाको र पर्यटनको लागि त्यसको ठेका पनि निस्किसकेका छन्। विगतमा पुरौनी र पुरौना क्षेत्रका किसानको जमिनमा सिँचाइ गर्नका लागि पानी सङ्कलन गर्न निर्माण गरिएको ताल किसानको वरपरको सयौँ बिघा जमिन सिँचाइमा पनि प्रयोग हुँदै आएको थियो। तालको विकास गरी नयाँ पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाइएको नेपालगञ्ज उपमहानगरपालिकाका इन्जिनियर सुरज शर्माले बताए। हामी त्यो ताललाई चाहिँ तालको वरिपरि बाटो होइन, त्यसपछि आएर रिटर्निङ वाल, त्यसपछि रुख बिरुवा अनि नाला गेट त्यसपछि निर्माण गरेर अहिले चाहिँ त्यसलाई एउटा आकर्षणको केन्द्र बनाइरहेको छ। ताल निर्माणको काम सम्पन्न भएपछि ती किसानलाई सिँचाइ व्यवस्थापन पनि गरिने जनाइएको छ। कान्ति ताललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके आन्तरिक मात्र नभई छिमेकी राष्ट्र भारतबाट पनि पर्यटकहरू आउने अपेक्षा गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले कान्ति ताललाई बाँकेको एउटा आकर्षक र नमुना पर्यटकीय गन्तव्य बनाउने योजनासहित अगाडि बढेको जनाएको छ। निर्माणाधीन अवस्थामा रहेको नेपालगञ्जको यो कान्ति ताल सञ्चालनमा आएसँगै पर्यटकको आकर्षणको केन्द्रबिन्दु बन्ने निश्चित छ। एभिन्यूज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, कान्ति ताल, नेपालगञ्ज।